दर्शकबिन नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली कङ्ग्रेसको 13 महाधिवेशनको आज दोस्रो दिन, आजबाट बन्द सत्र सुरु हुँदैछ र आज मध्याहसम्म उम्मेदवारी दर्ताको पनि समय रहेको छ। हामी नेपाली कङ्ग्रेसको यही 13 महाधिवेशनमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग नेपाली कङ्ग्रेसको यो 13 महाधिवेशनका लागि केन्द्रीय सदस्यका उम्मेदवार रहनुभएका बद्री पाण्डे अहिले हाम्रो स्क्रिनमा हुनुहुन्छ। स्वागत छ। धन्यवाद। उम्मेदवार दर्ता गराइसक्नुभयो? गरिसक्यो। केमा गराउनु? केन्द्रीय सदस्य खुलातर्फ। तपाईँ योभन्दा अगाडि पनि केन्द्रीय सदस्य हुनुभएको थियो, फेरि केन्द्रीय सदस्यमा किन उठ्नुभयो? म योभन्दा पहिले सेती अञ्चलबाट केन्द्रीय सदस्य थिएँ र अहिले त्यो अञ्चलको प्रबन्ध हट्यो, प्रदेश भयो। प्रदेश भए पनि त्यो एउटा भौगोलिक प्रतिनिधित्व थियो, एक प्रकारको समावेशी प्रकृतिको थियो। त्यो कुनै भूगोल छुट्छ कि भन्ने प्रकृतिको थियो। अहिले अञ्चल नभए पनि 7 प्रदेशबाट 2-2 जनाको प्रतिनिधित्व छ, त्यो पनि एक प्रकारको भौगोलिक प्रतिनिधित्व नै हो। अब मैले भौगोलिक प्रतिनिधित्वबाट राष्ट्रिय प्रतिनिधित्वतिर जानुपर्छ, खुलामा जानुपर्छ भन्ने भयो। जहाँसम्म फेरि केन्द्रीय सदस्य किन हुने भन्ने प्रश्न, यसमा पदाधिकारीहरूको सङ्ख्या बढाउने कुरा थियो। यसपटक हामीले धेरै प्रयास पनि गरेका हौँ। मैले आफैले पनि लामो समयदेखि यसमा सैद्धान्तिक बहस पनि गरेको थिएँ, या त निर्वाचन ऐन पनि प्रबन्ध मिलाउँ र निर्वाचन ऐनले नै राष्ट्रिय पार्टीहरूको केन्द्रीय कार्य समितिको सीमा र पदाधिकारीको सीमा तोक्ने काम गरौँ, होइन भने अरू पार्टीसँग प्रतिस्पर्धा गर्न पदाधिकारी थपौँ भन्ने थियो। पदाधिकारी थपिएको भए हामीले, हाम्रो प्रस्तावै के थियो भने प्रदेशहरूमा एक एकजना सहमहामन्त्री बनाउन त भन्ने थियो। यदि पदाधिकारीहरू थपिन सकेको भए, मैले सदस्यबाट सहमहामन्त्री नै भए पनि पदाधिकारीतिर जान सकियो भने थप कार्यकारी र निर्णायक भूमिका निर्वाह गर्न सकिन्छ कि भन्ने सोचेको थिएँ। पदाधिकारी थप्ने विषयमा सहमति हुन सकेन, थपिएन। नथपिएपछि मैले एउटा कम्तीमा आफू पोर भएको ग्राउन्डबाट अलिकति ग्राउन्ड चेन्ज गर्ने र केन्द्रीय कार्य समितिमा सदस्यको भूमिका, हिजो एउटा कार्यकाललाई समेत एउटा अनुभवको रूपमा, सिकाइको रूपमा लिँदै आगामी कार्यकाललाई थप प्रभावकारी बनाउने हिसाबले केन्द्रीय सदस्यको उम्मेदवारी दिएको हुँ। अब यो बेलामा मान्छेले काम खोज्छन्, हजुर। अब केन्द्रीय सदस्यमा त झन् चुनौतीपूर्ण देखिएको छ, प्रत्याशीहरू धेरै छन्, हजुर। अब त्यो बेलामा को आउँछ को जान्छ भन्ने नै थाहा भएन मान्छेले। यो बेलामा उनीहरूको मूल्याङ्कन हामीलाई के लाग्छ भने उनीहरूले गरेको पर्फर्मेन्स के छ, पर्फर्म के छ, त्यसका आधारमा उनीहरूले भोटिङ गर्ला। अब तपाईँलाई भोट दिनुपर्नाको कारणहरू, तपाईँले गरेका कामहरू त्यस्ता के छ? हजुर, मैले म एकदम खुला भएर समीक्षा गर्न सक्ने एउटा चरित्रको मान्छे हुँ भन्ने लाग्छ। मैले लेखेको पनि छु, मैले बोलेको पनि छु कार्यक्रमहरूमा, भेलाहरूमा र यस्तो सञ्चार माध्यममा। म के कुरामा असन्तुष्ट छु भने, आफैप्रति हामीले एउटा कार्यकाल नेतृत्व तहलाई भने जस्तो हस्तक्षेप गर्न सकेनौँ कि, जुन सार्थक हस्तक्षेपको हामीले कुरा गरेका थियौँ, नीति निर्माणमा हाम्रो सार्थक हस्तक्षेप र त्यसको कार्यान्वयनमा हस्तक्षेप, त्यो गर्न सकेनौँ कि भन्नेमा गुनासो छ। वास्तवमा मैले आफूले आफैलाई समीक्षा गर्दा अलि बढ्दै लगनशील भयौँ कि, हामी बढ्दै निष्ठावान भयौँ कि, नेताहरूका प्रति बढ्दा चाहिँ हाम्रो अलि धेरै नै सम्मान पर रह्यो कि, कतै उहाँहरू अपमानित भइहाल्नु होला, उहाँहरूले कतै फिल गर्नु होला भन्ने हिसाबले उहाँहरूको राजनीतिक हाइट योगदानलाई हेरेर अलि बढी चाहिँ उहाँहरूका प्रति बढ्ता इमान्दार बढ्ता निष्ठावान भयो कि, अलिकति हस्तक्षेपकारी ढङ्गले जानुपर्ने रहेछ भन्ने एउटा रियलाइजेसन मलाई भएको छ एक कार्यकालमा। र अर्को मलाई महसुस के भएको छ भने, यो विधानलाई अक्षरश कार्यान्वयन गर्ने कुरामा, परिपालना गर्ने कुरामा, त्यसमा बढी हस्तक्षेप गर्नुपर्थ्यो। हामीले कुन बिन्दुबाट विधान उल्लङ्घन हुन खोज्दैछ त्यहाँ हामीले सचेत गराउनु पर्थ्यो र कुनै पनि हालतले विधान उल्लङ्घन हुने काम गर्न दिनुहुन्न थियो। त्यसै गरी नीति र कार्यक्रम हामीले 12 महाधिवेशनबाट बनाएका थियौँ र त्यसलाई कार्यान्वयन गर्ने दिशामा नेतृत्व तहलाई हामीले हस्तक्षेप गर्नुपर्थ्यो। बेला बेलामा पदाधिकारीको बैठक हुने, पदाधिकारी मात्रै होइन कि प्रभावशाली केन्द्रीय सदस्यहरूको बैठक हुने समेत सम्मिलित हुने, अनि हामीहरू त्यहाँ अनुपस्थित हुने, कतिपय अवस्थामा केन्द्रीय कार्य समितिमा केवल निर्णयहरूलाई पारित र अनुमोदन गराउन मात्र ल्याइने, यो कुरा चाहिँ हामीले रोक्नु पर्थ्यो। विधानअनुसार चाहिँ हामी सक्रिय हुनुपर्थ्यो, हस्तक्षेपकारी हुनुपर्थ्यो भन्ने एउटा मेरो आफ्नो रियलाइजेसन। अर्को एउटा म गौरव पनि गर्छु, के कुरामा गौरव गर्छु भने,
काङ्ग्रेस सानो दलको रूपमा थियो 67 सालमा हामी जतिखेर केन्द्रीय सदस्यमा प्रवेश भयौँ र नेपाली काङ्ग्रेसको पक्षमा 70 सालको निर्वाचन परिणामले पनि भन्यो यो जनमत निर्माण भयो. जनमत यसै पनि निर्माण हुँदैन, त्यसका लागि हाम्रो धेरै ठुलो मिहिनेत छ. म 50 बढी जिल्लामा, कतिपय जिल्लामा पटक पटक दर्जनौँ पटक म गएको छु र हामीले त्यस्तै ठाउँ पर्दा कतिपय कार्यक्रममा जुर्दाखेरि हेलिकप्टर चढेर समेत हामी कार्यक्रममा गएका छौँ. कतिपय ठाउँमा हामी 50 किलोमिटर चाहिँ ट्र्याक्टर चढेर पनि गएका छौँ. 17-18 घन्टा चाहिँ हामी पैदल हिँडेर पनि, म यहीँ काभ्रेकै च्यासिङ खर्क भन्ने ठाउँबाट महाभारतको लेक क्रस गरेर फलामे टार हुँदै तालढुङ्गा पुग्दा 17-18 घन्टा हामी हिँडेर गएका छौँ र हामी ओडाको कार्यक्रममा पनि गएका छौँ, गाउँको, नगरको, क्षेत्रको, जिल्लाको सबै कार्यक्रममा गएका छौँ. यो सानो कार्यक्रम, यो ठुलो कार्यक्रम, यहाँ धेरै मान्छे भेला हुने, यहाँ थोरै मान्छे भेला हुने, यो सबै गरेका छौँ र प्रशिक्षणलाई एउटा अभियानकै रूपमा चलाएका छौँ. प्रशिक्षण कार्यक्रमहरू मार्फत सङ्गठनलाई सुदृढ गर्ने काममा चाहिँ हामीले योगदान गरेका छौँ. सङ्गठन सुदृढको पाटो कमजोर छ अहिले पनि, समीक्षा गर्नुपर्छ. तर जनमत निर्माणमा नेपाली काङ्ग्रेस जुन 64 सालमा हामी पराजित भएका थियौँ र 70 सालमा जित्ने गरी यही कार्य समितिले त्यो भूमिका निर्वाह गरेको छ. अब त्यसमा नेतृत्वको भूमिका त हुन्छ नै, सभापतिको भूमिका हुन्छ नै. हामी सदस्यहरू, विशेष गरी युवा केन्द्रीय सदस्यहरू र म व्यक्तिगत रूपमा, म आफू पनि त्यसमा सन्तुष्ट छु, हामीले यो काम चाहिँ सम्पन्न गऱ्यौँ भन्ने कुरामा. ठिक छ, अब त्यसै पनि अब कुन केन्द्रीय सदस्यले अथवा कुन नेताले के कसो गरेको छ त्यो त त्यसै पनि पारदर्शी रूपमा देखिएको छ नै, त्यसको मूल्याङ्कन पनि होला. जुन यहाँले अघि नै हामीले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सकेनौँ, त्यो एउटा आत्मलोचना जस्तो अलिकति स्वीकारोक्ति जो तपाईँको रह्यो, त्यो त कुनै एउटा व्यक्ति विशेषले हस्तक्षेप गरेर हुने कुरा पनि होइन. त्यसको निम्ति एउटा कलेक्टिभ इफोर्ट चाहिन्छ, टिम चाहिन्छ, होइन? अब टिमको कुरा गर्दा फेरि गुटका कुराहरू दिने गर्छ. यसमा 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 अलिकति मैले तपाईँकै स्पिरिटलाई ध्यान दिँदै यसमा पनि एउटा अलिकति महसुस हामी गर्नुपर्छ. हामी युवाहरूमा चाहिँ जुन सामूहिक प्रयत्न हुनुपर्थ्यो त्यो चाहिँ कम भएकै हो. अब पनि हामी युवाहरू फेरि केन्द्रीय समितिमा प्रवेश होला, हामीले प्रारम्भदेखि साँच्ची नै हामीले केही नवीनता ल्याउने हो, परिवर्तन ल्याउने हो, रूपान्तरण गर्ने हो भने हामी रूपान्तरणका पक्षधरहरू, हामी युवा पुस्ताका प्रतिनिधिहरू जो युवाहरूसँग हामी प्रत्यक्ष सम्पर्कमा छौँ, युवाहरूसँग प्रत्यक्ष संवादमा छौँ, हामीहरूका बिचमा चाहिँ सामूहिक प्रयत्न जरुरी छ. त्यही त यहाँनिर प्रश्न के उठ्यो भने ती युवाहरू कोही चाहिँ देउबाको झुन्डमा रहे, हजुर, कोही चाहिँ पौडेलको झुन्डमा गए, अब हुँदाहुँदा सिटोलाको झुन्डमा पनि छन्, हजुर, विस्तृत बहस हामी अहिले फेरि गर्छौँ नै, हजुर. अब युवाहरू नै यसरी झुन्ड झुन्डमा विभक्त भएपछि ठिक हो. यसमा यसमा चाहिँ के भने अहिले नेतृत्व चयनको बेला चाहिँ यसलाई हामीले यो गलत हो भनेर सैद्धान्तिकीकरण नगरौँ. नेतृत्व चयनको बेला हुनसक्छ, यो कसैले शेरबहादुर देउवालाई रुचाउन सक्छ युवामध्येकै कसैले, होइन? यसकारण युवा नेताहरू पनि विभाजित भए पनि मैले हिजोबाटै छ, भातृ सङ्गठनदेखि लिएर केन्द्रसम्म, जिल्ला तह, गाउँ तह, म यहाँसँग एउटा कुरामा एउटा पङ्क्ति भने पूर्णतः सहमतकै कुरामा भने ठिक छ, नेतृत्व चयनका बेला आफ्नो आफ्नो एउटा समूह बन्ला. समूह भनेको कस्तो भने तपाईँले मलाई सहयोग गर्नुहुन्छ, मैले तपाईँलाई सहयोग गर्नु गर्छु, अर्को कोही आएर चाहिँ हामी दुईजनालाई सहयोग गर्दैन, त्यहाँनिर दुईवटा समूह बनिहाल्छ. त्यो बन्ला, यो नेतृत्व चयनको बेला, प्रतिस्पर्धाको बेला बन्ला. तर कमजोरी चाहिँ कहाँनिर यो भनेदेखि हामीले हाम्रा विधानहरू बनाउँदा, कुनै नयाँ नीति निर्माण गर्दा र त्यसलाई कार्यान्वयन गर्दा हाम्रो नेपाली काङ्ग्रेसको दृष्टिकोण बनाउने र नेपाली काङ्ग्रेसको दृष्टिकोण अनुसारका कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ हाम्रो एकमत हुनुपर्छ. त्यो नभइकन रूपान्तरण हुन सक्दैन. अब महाधिवेशनपछि केन्द्रीय कार्य समिति नयाँ आउला, सबै एकै पक्ष आउने कुरा पनि हुँदैन. त्यो 12 महाधिवेशनलाई नै हेर्दा पनि सबै थरी मिसिएर आउँछन्. आइसकेपछि कम्तीमा युवा पुस्ताले म नयाँ चेतनाको वाहक हुँ, म नयाँ पुस्ता र अहिले वर्तमानको पदचापलाई चाहिँ मैले पक्रिन सक्छु, म समकालीन चाहिँ यात्रा गर्न सक्छु, म समय सापेक्ष छु भन्नेले अब त्यतिखेर चाहिँ म देउबाको, म रामचन्द्र पौडेलको, या म कृष्ण सिटौलाको, या अर्को कसैको भन्ने होइन, अर्कै समूहमा बस्ने, अर्कै गुटमा रहने, हजुर, तर युवाहरूको एउटा छुट्टै इस्युमा, हजुर, इस्युमा आएर, हजुर, त्यो सम्भव छ र होइन, इस्युमा आधारित, इस्युमा जस्तो त्यो इस्युमा पनि छिनोफानो गर्न अथवा उसले आफ्नो विचार दिनको निम्ति उसको पङ्क्ति, उसको गुटको पङ्क्ति नेतृत्वले के भन्छ त्यो अनुसार चल्छ. तपाईँले भनेको कुरा चाहिँ अहिले व्यावहारिक रूपमा चाहिँ हामी त्यसैबाट चाहिँ अप्ठ्यारोमा परेका छौँ. कोसिस पनि गर्छौँ, नबसेको पनि होइन, छलफल नगरेको पनि होइन,
अन्तिममा चाहिँ फेरि नेताले के भन्छन् हामी त्यता ढल्किन्छौँ। त्यही त अब यहाँनिर यो 13 महाधिवेशन पनि यसो हेर्दाखेरि हजुर तपाईँ एउटा समूहमा हुनुहुन्छ हजुर, अब युवाबाट पनि अत्यन्त आश गरिएका गगन थापा चाहिँ महामन्त्रीको क्यान्डिडेट हुनुहुन्छ हजुर, परिस्थिति यस्तो पनि हुनसक्छ कि तपाईँले हृदयले चाहेर पनि गगन थापालाई भोटिङ गर्न नसक्ने स्थिति पनि हुनसक्छ, तपाईँ जस्ता धेरै नेताहरू पनि यहाँ देखिहाल्छ होइन, तर गगन थापाले एटेम्प्ट त गरिरहेछ नि हजुर, त्यसलाई चाहिँ युवा नेताहरू युवा प्रतिनिधिहरूलाई गगन थापालाई भोटिङ गर्नबाट रोकिएको स्थिति त देखिन्छ नि त हजुर, के गर्ने त यो परिस्थिति त बिकराल छ। ठिक हो, अब यो वास्तवमा हामीले त समायोजनै गरेर लिएर जान सकेको भए राम्रो हुन्थ्यो भनेर नेताहरूलाई नि सुझाव दिएका हौँ। हाम्रो कुरा के थियो भनेदेखि नेताहरूले समायोजन गर्नुहोस्, पदाधिकारीको सङ्ख्या पनि बढाउनुहोस्, हामी युवाहरूलाई अहिले हाम्रो युवाहरूको क्षमता अनुसारको हाम्रो योगदान अनुसारको केही अलिकति जडता छ पुरातन मनोविज्ञान छ भने नेताहरूले पनि त्याग्नुहोस्, अत्यधिक महत्त्वाकाङ्क्षा छ भने हामीले पनि त्यागौँ, त्यसको सन्तुलनको बाटो खोजौँ र युवाहरूलाई कम्तीमा हामीले कहाँ भनेको भने यो संसदीय बोर्ड हाम्रो जुन हुन्छ टिकटहरू वितरण गर्ने ठाउँ, पार्टीका तर्फबाट उम्मेदवार हुनेहरूको टिकट वितरण गर्ने ठाउँ, त्यहाँ पुग्नका लागि पनि पदाधिकारी बन्नुपर्छ या त सदस्यमध्येबाट छानिने वरिष्ठ सदस्य हुन सक्नुपर्छ युवाहरू प्रवेश भएका छैन, त्यसैले युवाहरू प्रवेश हुने बाटो चाहिँ यसपटक चाहिँ हामीले सहमहामन्त्रीहरू समेत सम्म थप्ने काम गर्नुहोस् भनेका थियौँ। अब यो हाम्रो सदाशयता अनुसार चाहिँ नेताहरू जानु भएन, विशेष गरी चाहिँ अब पदाधिकारी थप्ने सन्दर्भमा चाहिँ एउटा पक्ष अब अहिले वरिष्ठ नेता शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको पक्षले त्यसमा चाहिँ नथप्ने कुरामा चाहिँ अलिक बढ्ता अडान लिनुभयो उहाँहरूले। त्यसो भएपछि अब महाधिवेशनको सम्मुखमा बिचमा महासमिति बोलाउन सकिने सम्भावना पनि छैन, अब यो थप्नु सम्भव छैन, विवाद नगरौँ भन्ने भयो यहाँनिर। र अनि यसो हुन साथै के भयो भने अब हामी युवालाई पनि पदाधिकारी चाहिन्छ भनिएको सन्दर्भमा अब त्यसको चाहिँ एउटा प्रभाव सम्भवतः अब गगनजीमा बढ्दा पर्यो र उहाँले उम्मेदवार फाइदा हानि के गर्छ युवालाई, युवालाई अब हामीले आगामी दिनमा के गर्छौँ भन्ने कुराबाट निर्धारण हुन्छ, यो मेसेजलाई कसरी लिएर जान्छौँ हामी, यो सन्देश कसरी लिएर जान्छौँ र आगामी दिनमा के उहाँको उम्मेदवार त स्वयं त्यो अगाडिको पुस्ता अग्रजलाई मात्र होइन हजुर, तपाईँहरू जस्ता युवाहरूलाई पनि एउटा चुनौती के देखियो भने समर्थन गर्न पनि गाह्रो हजुर, उहाँको विरोध गर्न पनि गाह्रो, असहमति जाहेर गर्न पनि गाह्रो। अब यो चाहिँ यो पनि हाम्रा लागि एउटा चाहिँ घटना हुन्छ, यो घटनाबाट हामीले पाठ सिक्नुपर्छ, पाठ सिकेर अगाडि जान्छौँ, अब उहाँले पनि सिक्नुपर्छ हामीले पनि सिक्नुपर्छ सबैले सिक्नुपर्छ, अब पाको पुस्ताका नेताहरूले पनि सिक्नुपर्छ, यो एउटा एक प्रकारले एउटा पटाक्षेप हो, यसबाट हामीले पाठ सिकेर एक्जाम्पल भयो। अब यो कङ्ग्रेसभित्रै पनि हजुर, अब पहिला देउबा पक्ष हजुर पार्टी विभाजन भइसकेपछि एकीकरण आउँदा संस्थापन पक्ष भन्ने 60-40 यो चाहिँ पुरानो कुरा भएको हजुर, यसमा मान्छेलाई नयाँ पनि लाग्दैन थियो, अब हुँदा हुँदा संस्थापन पक्षबाट दुईटा धार भए दुईटा गुट भए होइन, त्यो चाहिँ किन भएछ? अब यो हामी त अहिले नोमिनेसन हुँदैछ भनिएको छ, हामी त अहिलेसम्म पनि आशावादी थियौँ, सकेसम्म त अब यो संविधान जारी हुने बेला सँगसँगै कस्तोसम्म पार्टीभित्र चर्चा थियो भने पार्टीभित्र मत हुन्छ नि एउटा एउटा जनमत, पार्टीभित्रको जनमत, पार्टीभित्रको जनमतमा अब यो 12 महाधिवेशन एकताको महाधिवेशन भन्यौँ तर पनि भने जस्तो एकतामा पार्टीलाई लिएर जान सकिएन, यो भागभण्डामा गयो झनै, त्यसैले यो 13 महाधिवेशनलाई व्यावहारिक रूपमै सही अर्थमा एकताको महाधिवेशन बनाऊ भनिरहनु परेन, किनभने 12 महाधिवेशन एकताको महाधिवेशन थियो तर बनाऊ, त्यसका लागि चाहिँ अब नेताहरू कोही राष्ट्रपति बन्नुहुन्छ त्यसका लागि प्रयत्न गरौँ, कोही प्रधानमन्त्री बन्नुहुन्छ कोही सभापति बन्नुहुन्छ, विशेष गरी त्यो बेला शीर्ष 3 नेताहरू देखिनु भएकोमा भन्नेसम्मको जनमत थियो, तर हामीले त्यो बाटोलाई अगाडि बढाउन सकेनौँ र विशेष गरी सभापति दिवंगत हुनुभएपछि एउटा अभिभावकत्व पनि हामीले गुमायौँ, उहाँ नभएपछि के भयो भने अहिलेका प्रतिस्पर्धी अब शेरबहादुर देउवा प्रतिस्पर्धी रामचन्द्र पौडेल दुईजना प्रतिस्पर्धी र त्योभन्दा माथि अर्को अभिभावक छैन नभएका कारणले चाहिँ यसलाई हामीले म्यानेज गर्न सकेनौँ, त्यो सर्वसम्मतिको कुरा टरेर गयो र अब चुनावमा जाने सन्दर्भमा चाहिँ यो प्रतिस्पर्धालाई स्वच्छ प्रतिस्पर्धाका रूपमा लिउँ र यो प्रतिस्पर्धाबाट जे परिणाम निस्किन्छ त्यसलाई स्वीकार्ने एउटा संस्कृति
जुन लोकतान्त्रिक संस्कृति हो र लोकतन्त्रकै लागि लडेको नेपाली काङ्ग्रेसले त्यसलाई अभ्यासमा लिएर जाउँ, त्यसलाई चाहिँ सजिलो गरी सहज ढङ्गले ग्रहण गरौँ भन्ने लागेको थियो हामीलाई। त्यो सन्दर्भमा हाम्रो मत चाहिँ के थियो भने कमभन्दा कम उम्मेदवार बनाऊ, विशेष गरी सभापतिमा कमभन्दा कम उम्मेदवार बनाऊ, त्यो भनेको बढीमा दुईवटा उम्मेदवारभन्दा नबनाऊ भन्ने हाम्रो मत थियो। र अहिले नोमिनेसन हुँदैछ, म चाहिँ अहिले बिहानसम्म पनि अझै पनि आशावादी भएको अवस्था छ हाम्रो मनोविज्ञान र मनस्थिति। नेपाली कङ्ग्रेस आफैमा एउटा लोकतान्त्रिक पार्टी र लोकतन्त्रको सुन्दर पक्ष भनेकै उसको चाहिँ स्वस्थ प्रतिस्पर्धामा उसले विश्वास गर्ने, त्यो कुरालाई उसले प्रशंसा पनि गर्छ। तर नेपाली कङ्ग्रेसभित्र जसरी अहिले विभिन्न सभापतिमा जो तिनवटा क्यान्डिडेटहरू आए, जुन प्रकारको प्रतिस्पर्धा देखिएको छ, यो चाहिँ लोकतन्त्रको सुन्दर पक्ष हो भनेर यो प्रशंसा योग्य हो, अथवा यसले विभाजन ल्याएर झन् चाहिँ एकता होइन, झन् भोलिको दिनमा चिरा फाट्दै फाट्दै के मेसेज दिइरहेछ? यसमा हाम्रो विधानले एउटा कुरा के व्यवस्था गरेको छ भने, त्यो पनि वास्तवमा त्यो सैद्धान्तिक धरातलमा आधारित भएर बनेको विधान हो। अब तिनजना उम्मेदवार हुनुहोस्, चारजना हुनुहोस्, पाँचजना हुनुहोस्, जित्ने सभापतिको उम्मेदवारले चाहिँ 51%, 50%भन्दा बढी मत ल्याएको हुनुपर्छ। त्यसको आशय के हो भनेदेखि, उसले कमान्ड गर्ने पार्टी, उसले कमान्ड गर्ने महाधिवेशन, उसले कमान्ड गर्नुपर्ने महाधिवेशनका प्रतिनिधिहरू देशबाट चुनिएका र जनसम्पर्कबाट पनि आउनुभएका, भातृ संस्थाबाट पनि प्रतिनिधित्व गर्नुभएका 3200 लगभग प्रतिनिधिको 50%भन्दा बढी ल्याउनुपर्छ भन्नुको अर्थ के हो भने, सभापति त्यो सभापति बन्न सक्दैन जसले चाहिँ 50% समर्थन प्राप्त गर्न नसकेको होस्। बहुमतले चाहिँ समर्थन उसलाई गरेको हुनुपर्छ, अल्पमतले चाहिँ समर्थन नगरे पनि त्यो अल्पमतलाई समेटेर लाने क्षमता उसले राख्छ भन्ने हिसाबले 50%भन्दा बढी भनेर हाम्रो विधानले व्यवस्था गरेको छ। त्यो वैधानिक प्रबन्धका पछाडि ठुलो सैद्धान्तिक एउटा आधार छ। त्यस कारणले के भने, अब अहिले तिनजना हुनुभयो, दुईजना भएको भए धेरै राम्रो हुन्थ्यो र पहिलोपटक नै छिनोपानो हुन्थ्यो। अब तिनजना हुँदा केही गरी 50%भन्दा बढी मत ल्याउन सक्नु भएन सभापतिको कुनै पनि उम्मेदवारले भने, फेरि निर्वाचनमा जान्छौँ हामी। त्यस कारणले पनि भोलि चाहिँ अब दुईवटा प्रतिस्पर्धीका बिचमा फेरि चुनाव बन्छ। यो प्रतिस्पर्धा त्यसो भए सुन्दर पक्ष नै मान्नु पर्यो। अब यसले विभाजन ल्याउँदैन, यस्तो यसलाई ग्रहण गर्ने खालको हाम्रो लोकतान्त्रिक संस्कृति हामीले निर्माण गर्नुपर्छ। केही कमी कमजोरी छन्, हामीले क्रियाशील सदस्यता वितरणदेखि देख्यौँ, बुथ अधिवेशनहरूमा देख्यौँ, क्षेत्र जिल्ला अधिवेशन हेर्दै आयौँ। यसलाई के भने स्वीकार्ने खालको, त्यो हृदयदेखि नै स्वीकार्ने, आत्मसात गर्ने किसिमको परिणाम हुनुपर्छ। अब यहाँ त्यो संस्कृति चाहिँ हामीमा हुनुपर्छ। अब कङ्ग्रेसलाई सधैँ एउटा आलोचना हुने विषय के भने, यसले नीतिमा छलफल गर्दैन, महाधिवेशन ल्याइसकेपछि नीतिमा छलफल गर्दैन भन्ने। अब जुन प्रकारको नेतृत्व हामी छान्न गइरहेका छौँ, अब सभापति, महामन्त्री, कोषाध्यक्ष लगायत जो भोलि मनोनित पनि होला नि, तपाईँहरू केन्द्रीय सदस्यमा आउनु भएको छ, अब कस्तो प्रकारको नीति बनाउने भन्ने एउटा तपाईँहरूको बन्द सत्रमा पनि छलफल भइरहेछ, नीति तथा कार्यक्रम पारित भइसकेको छ। अब यहाँ इन्ट्रेस्टिङ कुरा के छ, पछिल्लो केही हप्ता यता भने जुन व्यक्तिलाई हामीले महामन्त्री बनाइरहेका छौँ, बिपी कोइरालाका पुत्र, उहाँ चाहिँ रामचन्द्र पौडेलको महामन्त्री हुनुहुन्छ, उठ्नु भएको छ होइन, अब सुशीलको नेतृत्वमा बनायौँ संविधान भनेर हामीले नारा बनाएका छौँ, भन्नुको अर्थ यो संविधानलाई हामीले मानेको हो, अब यसको कार्यान्वयन गर्नुपर्छ भनेर त्यसलाई उपलब्धिका रूपमा लिएको, उहाँले ठ्याक्कै संविधानसँग बाजिने गरी सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रका विचारमा विषयमा पुनर्विचार हुनुपर्छ भनेर उहाँ यो अभियान लिएर अगाडि हिँड्नु भएको छ। यो काङ्ग्रेसको महाधिवेशनको नारा र संस्थापनका तर्फबाट महामन्त्रीको उम्मेदवार जो व्यक्ति बन्दै हुनुहुन्छ, उहाँको विचार परस्पर बाजियो होइन, के गर्नु? मलाई अब यस्तो लाग्छ, उहाँले त्यसरी चाहिँ फर्मल्ली कहाँ भन्नुभयो, कसरी भन्नुभयो, बिबिसीमा उहाँले अन्तर्वार्ता धेरै पहिले त्यसो भनेको भन्ने सुने, सात आठ दिन भयो यही बिचमा पनि भन्नुभएको, त्यो मलाई जानकारी छैन। तर मलाई के लाग्छ भने, म तपाईँलाई विनम्रता साथ आग्रह गरौँ, हामीले पारित गरेको जुन नीति र कार्यक्रम छ, त्यो नीति र कार्यक्रमभन्दा बाहिर चाहिँ कोही महामन्त्री अथवा सभापति व्यक्तिको त कुरा छोडिदिनु, सिँगै कार्य समिति पनि जान सक्दैन। हामीले पास गरेको नीति र कार्यक्रम, यसमा थप सुझावहरू चाहिँ महाधिवेशनमा प्रस्तुत हुन्छन् बन्द सत्रमा, त्यो तिनलाई समेत समावेश गरेर महाधिवेशनले त्यसलाई पास गर्छ। महाधिवेशनले पास गरिसकेपछि हाम्रो चाहिँ एक कार्यकालका लागि त्यसलाई के भन्ने, हाम्रो सबैभन्दा माथिको त्यो एक प्रकारले हामी हाम्रो धर्म परम्परा अनुसार भन्ने हो भने गायत्री मन्त्र हाम्रा लागि त्यो हो र त्यो कसैले उल्लङ्घन गर्न सक्दैन। व्यक्तिको त कुरै छोडौँ, म फेरि दोहोऱ्याएर भन्छु, सिँगै केन्द्रीय कार्य समितिले नै गर्न सक्दैन। र मैले जहाँसम्म डाक्टर शशाङ्क कोइरालालाई नजिकबाट चिनेको छु, बुझेको छु, अस्ति पनि उहाँले भन्नुभयो, अब कृष्णप्रसाद कोइराला, बिपी कोइरालाहरूको नाम लिनुभयो उहाँले,
र भन्नु के भयो भने तपाईँहरू चाहिँ कार्यकर्ताहरू नै मेरो मार्गदर्शक हो भनेर भन्नुभएको छ। उहाँको चाहिँ व्यक्तिगत चरित्र बानी बेहोराको कुरा गर्ने हो भनेदेखि धेरै नै सकारात्मक सोच भएको र धेरै नै कार्यकर्ताको कुरा सुन्ने, आफू एउटा एक प्रकारले चाहिँ बिपीसँग चाहिँ शैशवकालदेखि नै बाल्यकालदेखि नै उहाँ भएको कारणले त्यसको एउटा संस्कार दीक्षा यो चाहिँ उहाँको नसा नसामा मन मस्तिष्कमा त्यो हामी पाउँछौँ किन उहाँका अभिव्यक्तिहरूबाट उहाँसँगको छलफलमा उहाँले गर्नुभएका भाषणहरू भेलाहरूमा गर्नुभएका कुराकानीबाट हामी पाउँछौँ। त्यो छ एकातिर भने अर्कोतिर चाहिँ कार्यकर्तालाई सर्वोपरि ठान्ने के भन्छन् कार्यकर्ताले भन्ने कुरालाई मान्ने खालको मैले त्यो चरित्रको उहाँलाई पाएको छु। मलाई लाग्छ महाधिवेशन महाधिवेशन र कार्यकर्ताको कार्यकर्ताको एउटा चाहिँ भावना त्यसरी नै यो नीति र कार्यक्रमको जुन म्यान्डेट छ त्यो म्यान्डेटभन्दा दायाँ बायाँ गर्नुहोला भन्ने उहाँको प्रवृत्तिले उहाँको चरित्रले यो केही कुराले पनि म अन्दाज गर्दिनँ। जहाँसम्म नीतिको कुरा छ हामी स्पष्ट छौँ यो संविधानलाई कार्यान्वयन गर्ने हाम्रो पहिलो प्राथमिकता हुन्छ र अर्को अब संविधानलाई कार्यान्वयन गर्दै जाँदा हामीले समृद्धिको यात्रा गर्नुपर्छ, अर्थतन्त्रलाई बलियो बनाउने, रोजगारी सिर्जना गर्ने यो सबै गर्नुपर्छ, हामीले सामाजिक न्यायका कामहरू गर्नलाई राष्ट्रको ढुकुटी बलियो चाहिन्छ, विदेशी बाध्य भएका युवाहरूलाई स्वदेशभित्रै काम दिनुपर्छ, यो कुरा भइ नै हाल्यो। यो हाम्रो संविधानको कार्यान्वयन र देशको समृद्धि यदि गर्नको निम्ति कङ्ग्रेसले नेतृत्व नै लिने हो भने त्यसको लागि त सरकार चाहिने होला, सरकारको नेतृत्व गर्नुपर्ने होला। चर्चा यो पनि छ कि कङ्ग्रेस आफ्नो महाधिवेशनसम्म मात्रै कुरा हो, त्यसपछि त अब संविधान कार्यान्वयन, पुनर्निर्माण, देशको समृद्धि लगायतका विषयमा कङ्ग्रेस आफै नेतृत्व गर्न चाहन्छ, यसकारण अब महाधिवेशन लगत्तै कङ्ग्रेस आफ्नो नेतृत्वमा सरकार बनाउन चाहन्छ भन्ने कुरा के हो? अब यसमा हामीले भन्दा अरूले बढी भनिरहेको सुन्छु म, नेपाली काङ्ग्रेस स्वयंले भन्दा काङ्ग्रेसको महाधिवेशन कुरेको जस्तो चाहिँ अरूको आशय देखिन्छ, प्रचण्डले पनि त्यस्तो बोल्नुभएको देखिन्छ। त्यसैले तपाईँले भनेको कुरा ठिकै हो, काङ्ग्रेस यसमा लागिहाल्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने काङ्ग्रेसले काङ्ग्रेसलाई जिम्मेवारी आइपर्छ जस्तो छ, त्यस्तो देखिन्छ, माहौल त्यस्तो देखिन्छ। हस्, तेरो महाधिवेशनको सफलताको कामना गर्छौँ, उम्मेदवारी दिनुभएको छ यहाँलाई सफलताको कामना सहित बिहान बिहान यहाँ सबै धन्यवाद। दर्शकबिन, समय सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य जो तेह्रौँ महाधिवेशनमा पनि केन्द्रीय सदस्यको खुलातर्फ उम्मेदवार हुनुहुन्छ बद्री पाण्डे आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो, उहाँसँग कुराकानी यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्, नमस्ते।